हिउँदको समयमा नदीमा पानीको प्रवाह घटेको भन्दै नेपाल विद्युत प्राधिकरणले आजदेखि लागू हुने गरी हप्ताको 6 घण्टा लोड शेडिङ गर्ने भएको छ। लोड शेडिङ बारे जानकारी दिँदै प्राधिकरण भार पोषण केन्द्रका प्रमुख शेरसिंह भाटले नेपालमा हिउँदको समयमा पानीको मात्रा घट्ने तर जाडोमा विद्युतको खपत बढी हुने भएकाले लोड शेडिङको मात्रा बढाउन परेको बताउनुभयो। नेपालका धेरैजसो नदीहरू हिमाली क्षेत्रबाट सुरु हुने हुनाले हिउँद लागेपछि चाहिँ नदीहरूमा पानीको मात्रा घट्छ। त्यसले गर्दाखेरि जुन सामान्य अवस्थामा वर्षातको महिनामा जुन पावर हाउसले जति उत्पादन गर्न सक्थ्यो, हिउँदको महिना लागेपछि पानीको कमी गएको कारणले सबै पावर हाउसले आफ्नो उत्पादन क्षमता अनुसारको उत्पादन गर्न सक्दैनन्, पहिलो कारण। दोस्रो कारण के हो भने हिउँद लागेपछि चाहिँ जाडो बढ्छ, जाडो बजेपछि घर घरमा हिटरहरू बल्छन् र यो कारणले चाहिँ हिउँदमा चाहिँ विद्युतको माग पनि बढ्छ, दोस्रो कारण। तेस्रो कारण के हो भने वर्षातको या गर्मीको महिनामा चाहिँ साँझको समय बेलुका 7:30 बजेदेखि सुरु हुन्छ, झण्डै 7:30 बजेसम्म उज्यालो रहन्छ र साँझको समय जतिखेर पिक डिमान्ड आउँछ त्यो 7:30 देखि 8:30 को बीचमा जम्मा 1 घण्टा हुन्छ भने हिउँद लागेपछि 5 बजेदेखि नै अँध्यारो हुन थाल्छ भने बेलुकाको पिक डिमान्ड आउने समय झण्डै 4 घण्टा लामो हुन जान्छ। प्राधिकरणको तालिका अनुसार उपत्यकाभित्र हप्ताको 2 पटक बेलुका 5 बजेदेखि 8 बजेसम्म र उपत्यका बाहिर बेलुका 5:30 बजेदेखि 8:30 बजेसम्म लोड शेडिङ हुनेछ। यसअघि हप्ताको 2 पटक यही समयमा 2 घण्टा लोड शेडिङ हुने गरेको थियो। आगामी दिनमा अझै लोड शेडिङको समय बढ्दै जाने पनि प्राधिकरणले बताएको छ। प्राधिकरणका अनुसार माघ फागुन महिनामा दिनको 11 घण्टासम्म विद्युत आपूर्ति बन्द हुनेछ। अहिले करिब 700 मेगावाट विद्युत माग भएकोमा प्राधिकरणले 530 मेगावाट मात्र आपूर्ति गर्न सकिरहेको छ। हाल प्राधिकरणले 55 मेगावाट विद्युत भारतबाट आपूर्ति गरिरहेको भए पनि प्राधिकरणलाई झण्डै 170 मेगावाट विद्युत आवश्यक हुने देखिएको छ। सरकारले लोड शेडिङको समय अबदेखि 12 घण्टा बनाएपछि विद्यार्थी र स्थानीय बासिन्दाले राजधानीका विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्। बिहानैदेखि स्थानीयवासीहरूले नक्सालमा सडक अवरुद्ध पारी प्रदर्शन गरेका छन्। त्यस्तै विद्यार्थीहरूले त्रिचन्द्र, आरआर, शंकरदेव, पशुपति क्याम्पस लगायतका ठाउँहरूमा विरोध प्रदर्शन गरेका छन्। सरकारले हालै मात्र राष्ट्रिय विद्युत सङ्कटको घोषणा गरेको थियो। आजबाट हप्ताको 6 दिन 12 घण्टा र हप्ताको 1 दिन 10 घण्टा लोड शेडिङ हुनेछ। हाल मुलुकमा 1 करोड 8 लाख युनिट विद्युत आवश्यक छ। नदीमा पानीको बहाव घटेको कारण अहिले 70 लाख युनिट विद्युत उत्पादन भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। करिब 9 लाख युनिट विद्युत उत्पादन भइरहेको कुलेखानी जलविद्युत आयोजनामा पानीको कमीका कारण लगभग 50% विद्युत उत्पादनमा ह्रास आएको छ। उता नवनिर्मित मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत 1 महिनापछि मात्र प्रसारण लाइनमा जोडिने प्राधिकरणले जनाएको छ। ब्युरो रिपोर्ट, नेपाल न्युज। अन्त्य हुनुपर्ने माग राखेर बिहिबार संयुक्त रूपमा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि धरना दिएका छन्। सरकारले कृत्रिम रूपमा लोड शेडिङ कायम गरेको आरोप लगाउँदै नेकपा माओवादी, नेकपा एकीकृत र क्रान्तिकारी कम्युनिस्ट पार्टीले 1 घण्टा प्राधिकरणको मूल गेटमा धरना दिएका हुन्। सरकारले उद्योगी र व्यवसायीहरूबाट कमिसन लिएर लोड शेडिङ बढाएको उनीहरूले आरोप लगाएका छन्। विद्यार्थीहरू मैन बत्ती र टुकी बत्ती पालेर मान्छेहरू पढ्नुपर्ने स्थितिमा पुगिरहेको छ र यो देशको जुन सरकारहरू कमिसन इन्भर्टर कम्पनीहरूसँग भयो, सोलर कम्पनीहरूसँग भयो र ठुल्ठुला आफ्नो फ्याक्ट्री सञ्चालन गर्ने साहुहरूसँग भयो कमिसन खाँदै कृत्रिम ढङ्गले जुन अहिले लोड सेडिङहरू खडा गरिरहेको छ। यस्तै कार्य यदि रहने हो भने नेपाली जनताले अब चुप लागेर सहनेवाला छैन। हुन्छ, आउनुभयो हुन्छ। यो चाहिँ हजुरको यो बिजुली बत्ती नभएको बेलामा यो चल्लालाई उज्यालो पनि र तातोको लागि पनि केही मात्रामा यसले काम गर्छ। Alternative power source being used in the Nepalese countryside is solar energy. As with biogas, the government is offering subsidies for solar power generation systems. For the Bataf family, harnessing the sun's energy has changed their lives. यसले
खासै फाइदा भनेर फाइदा त होइन, सुविधा। अब त्यति बेला हामीले राख्दाखेरि 15 रुपियाँ लिटर मट्टीतेल थियो, यसलाई अब 30,000 खर्च गर्नु पर्यो। 15,000 त अनुदान दिएको थियो, 15,000मा राख्यो अब हामीले। पढ्न त एकदमै मेरो बच्चाहरूलाई अब ओल्लो घर पल्लो घरको बच्चाहरू टुकीमा पढे होइन, मेरो बच्चाहरूलाई त्यो टुकीको थाहै भएन। त्यो त्यही 50-51 सालतिरको हो मेरो बच्चा, अनि 54तिर सोलर राखियो। तिनीहरूले टुकीमा पढ्नु परेन, उनीहरूलाई टुकीको उनै थाहै छैन, पहाडमै बस्या भए पनि। Dr. Jagan is a photovoltaic researcher at Tribhuvan University, one of Nepal's top academic institutions. So altogether, 240 batteries of 2 volt, 468 ampere hour. So the energy stored is sufficient for this building. Professor Jagan travels the world researching the newest solar technology and trends. He believes in the potential of solar power in Nepal. Load shedding भएको हामीसँग इतिहास छ, किनभने यो चाहिँ 30 डिग्री चाहिँ ट्रपिक अफ क्यान्सर भित्र पर्छ कि, इक्वेटरबाट 30 डिग्री नर्थ र 30 डिग्री साउथ, त्यसलाई सोलर बेल्ट भन्छ कि। त्यो सोलर बेल्टमा प्रशस्त घाम लाग्छ। युरोपियन कन्ट्रीमा इभन जापानमा भन्दा पनि धेरै त्यो घाम लाग्ने भन्नाले अनि सोलर पोटेन्सियल हाई भएकोले त्यसैले सानो 20 वाटको प्यानेलले पनि बत्ती बाल्नलाई पुग्ने भयो कि। त्यसैले यो लोड सेडिङलाई सोलरले चाहिँ अलिकति मद्दत नै गर्छ र घर घरबाट प्रयोग नहुने इलेक्ट्रिसिटी त्यसलाई इन्डस्ट्रीलाई दियो भने इन्डस्ट्रीमा जुन अहिले इलेक्ट्रिसिटी नभएर ठुलो प्रब्लम परिरहेछ नि, अब त्यसलाई अलिकति भए पनि मद्दत पुग्ला। तर त्यसलाई मैले भने अलि राजनीतिक प्रतिबद्धता हुनु पर्यो र हामीसँग भएको नेचुरल रिसोर्सेसहरूलाई फुल्ली युटिलाइज गर्न सक्नु पर्यो। त्यो गर्नमा हामी लागिराखेका छौँ। 3 वर्षमा यो हुन्छ होला र यसको साथसाथै भारतसँग नेपालको त्यो ट्रान्समिसन लाइन 400 केबी ट्रान्समिसन लाइन ढल्केभर मुजफ्फरपुर त्यो पनि बन्नेवाला छ। त्यसले गर्दाखेरि पहिलो केही वर्ष नेपालले भारतबाट आयात गर्छ र पछि नेपालमा एक्सेस इलेक्ट्रिसिटी भइसकेपछि त्यसले भारतमा हामी सप्लाई गर्छौँ। दैनिक जीवनका हरेक क्षेत्रमा लोड सेडिङले असर पारिरहेको हुन्छ। देश विकासको एउटा प्रमुख बाधक नै लोड सेडिङ हो। लगातार देश झन्झन अध्यारोतर्फ अगाडि बढ्दा विकास निर्माणका कामहरू अवरुद्ध बनिरहेका छन् भने थप रोकिनेवाला छन्। देशको औद्योगिक र व्यावसायिक क्षेत्रमा यसले ठुलै असर पार्नेछ। 12 घण्टा वा त्यसभन्दा बढी दैनिक रूपमा विद्युत कटौती हुँदा कति समयसम्म चल्न सक्छ उद्योग धन्दा? उद्योगी व्यवसायीहरूले केही वर्ष यता निरन्तर रूपमा उठाइरहेको प्रश्न हो यो, र यस्तै प्रश्नको तत्काल निराकरण हुने कुनै सम्भावना पनि देखिएको छैन, जसका कारण नागरिकहरू यस विरुद्ध लगातार बोलिरहेका छन् र दृश्य लोड सेडिङ विरुद्ध व्यक्त भएको अभिव्यक्ति हो यो। लोड सेडिङ नभइदिएदेखि आर्थिक सुधार र भौतिक पूर्वाधारहरू विकास गर्नलाई ठुलो योगदान हुन्थ्यो राज्यमा। लोड सेडिङले खत्तम भयो, नेपाली जनताको जीवन स्तर खत्तम भयो लोड सेडिङले। सबै व्यवसाय ठप्प, अनि विद्यार्थीहरूको यो पढाइ ठप्प भयो, अनि युवाहरूको रोजगारी खत्तम भयो, सबै खत्तम भयो। लोड सेडिङ छ के अब यो केन्द्रीय प्रसारण जान्छ भन्छन्, त्यहाँ पनि कहिले जाने हो केही थाहा छैन। यही त यस्तो छ, राजधानीमा यस्तो छ भने जुम्लामा कस्तो? नेपाल यस्तै हो, लोड सेडिङले अब पढ्न पाइँदैन, बेलुका गयो बत्ती गएको हुन्छ, बिहान उठ्यो बत्ती गएको हुन्छ, पढाइमा त्यस्तै मार्छ, धेरै मार्छ हामीलाई त। स्टुडेन्टको त पढाइ धेरै बिग्रिसक्यो। जहाँ मानिसहरूले लोड सेडिङ विरुद्ध आफूलाई प्रस्तुत गरेका थिए, लोड सेडिङकै कारण वर्षेनी देशका उद्योग व्यवसायहरू धराशायी हुँदै गएको तथ्याङ्कले देखाएको छ। लोड सेडिङकै कारण कतिपय उद्योग धन्दाहरू बन्द त कतिपय विस्थापित भइसकेका छन्। विद्युत नहुँदा डिजेल वा पेट्रोलबाट उद्योग सञ्चालन गर्दा झन्डै 3 गुणा बढी खर्च बढ्ने उद्योगीहरूको भनाइ छ। नेपालमा वर्षिनै बढिरहेको लोड सेडिङ धान्न उद्योगी व्यवसायीहरूलाई निकै धौधौ परिरहेको छ। लोड सेडिङकै कारण स्वदेशी उद्योगबाट उत्पादित भन्दा विदेशबाट आयात गरिएका सामानहरूको मूल्य सस्तो हुँदा स्वदेशी उद्योगहरूलाई निकै ठुलो झड्का लागेको छ।
फलस्वरूप नेपालका उद्योगीहरू क्रमशः पलायनको दिशातर्फ अग्रसर भइरहेका छन्। यसले गर्दा बेरोजगारीको समस्या चर्को रूपमा देखा परिरहेको छ। हरेक क्षेत्र लोडसेडिङका कारण पीडित छ। यसले दैनिक जीवनयापनदेखि समग्र सामाजिक क्षेत्रलाई नै अस्तव्यस्त बनाइदिन्छ। घरदेखि समाजसम्म यसको असर छ र सर्वसाधारणहरू यसबारे यसो भन्छन्। एकदमै अहिले हामी विश्वकै दोस्रो जल स्रोतको धनी देश, एकदमै गाह्रो भइरहेको छ हामीलाई। हामी स्टुडेन्टहरूलाई पढ्नको लागि, गृहिणीहरूलाई घरमा खाना पकाउनको लागि एकदमै गाह्रो भइरहेको छ। राति जाँदाखेरि बत्ती हुँदैन, दिउँसो बत्ती भएर हामी अब स्टुडेन्टहरूलाई कुनै भ्याल्यु हुँदैन। मेन त भनेको अहिले स्टुडेन्टलाई र कल कारखाना पनि, इभन नेपाल कल कारखाना पनि राम्रोसँग चलाउन सकेको छैन। लोड सेडिङ धेरै भएको छ, जसले गर्दाखेरि देशमा लोड सेडिङ अन्त्य मात्रै होइन कि इभन देश घाटामा गइरहेछ। त्यसले त प्रभाव धेरै नै पारिरहेछ, बच्चाहरूको पढाइमा प्रभाव पारिरहेछ, यता सबै धेरैमा फरक परिरहेछ। अब यो लोड सेडिङ त यो देशमा हुनै नपर्ने, किन यो जल स्रोतमा धनी देश भएकोले यसले अरू देशलाई बिजुली बिक्री गर्नुपर्ने, तर यसले आफै खरिद गर्छ र त्यसमा पनि लोड सेडिङ चलिरहेको छ। लोड सेडिङले एकदम मार पारिरहेको छ। अनि के भन्नु, छोराछोरीलाई टिभी पाले, टिभी मट्टितेल भेटाइँदैन, मट्टितेल पाले पनि टिभी भेटाइँदैन। बडो समस्या छ क्या। यो कहिलेसम्म हो यो देशको चिचाला? जुन सरकार पनि उत्तिकै छ, केही हुँदैन, सबै ह्यान्डल गरेको छ। अन्त एउटा के हुन्छ? लोड सेडिङ सुड बी इन के, अदरवाइज धेरै ह्याम्पर हुन्छ स्टुडेन्टलाई। पहिले आइरन लगाउन पाउँदैन स्कुल आउने बेलामा, अनिखेर पढ्न पाउँदैन, एक्जाम आइरहेको छ। त्यही हो, पानी छैन, बढी छैन, के चाहियो? यो कुरा कुरा के भयो? पानी र बढी पनि सिटिहाल्ने कुरा। हामीले भोट दिने एउटा मतलब हेर्नु, सरकार खत्तम। सरकार नेपालमा कोही आए पनि केही हुनेवाला भएन। अब मेरो आफ्नो विचारमा होइन। लोड सेडिङले चाहिँ मेरो व्यक्तिगत जीवनमा धेरै असर पारिरहेको छ। यसले जस्तो पठन पाठन अनि अफिसको कामदेखि लगायत अरू विभिन्न क्रियाकलापहरूमा चाहिँ यसले धेरै असर गरेको छ। अनि त्यो पठन पाठनमा चाहिँ यो ठुलो पावरवाला नेतागिरी गर्ने, हरेक किसिमको दादागिरी गर्नेलाई उनीहरूसँग जोताएर नि पैसाको इन्भेस्ट गर्छ उनीहरूले अब सोलर राखेर, इन्भर्टर राखेर, जेन्टर राखेर जसरी पनि म्यानेज गरिरहेको हुन्छ। हामी जस्तोलाई चाहिँ कुनै केही किसिमको राखेको छैन। यो चाहिँ तपाईँहरूको चाहिँ यो लोड सेडिङले गर्दा हामी जस्तो सर्वसाधारणलाई चाहिँ एकदम प्रत्यक्ष रूपमा ठुलो चाहिँ नोक्सान भइरहेको छ। हेर्नुहोस्, अब हुनेले त अब सोलर राखेको छ, इन्भर्टर राखेको छ, होइन गरेको छ। नहुनेले त अब त्यही मोमबत्ती पनि किनेर बाल्न पाएको छैन, होइन। खाने तोरीको तेल अब चाहिँ अब एउटा धागो भिजाएर चाहिँ बालेर चाहिँ बस्नु परेको छ। हिउँदको सुक्खायाममा लोड सेडिङ हट्न सक्ने अझै पनि 4-5 वर्ष देखिँदैन र त्यस्तो अवस्थाको मेन्टेन गर्नको लागि हामीलाई स्टोरेज टाइपको प्लान्टहरू एउटा आवश्यक छ र त्यो आवश्यक करिब 500-600 मेगावाटको स्टोरेज टाइपको प्लान्ट भयो भने बेलुकाको पिक टाइम हट्न सक्छ। न त 2017मा पनि गएर हामी एकातर्फ बर्खा सिजनमा हाम्रो स्पिल हुनसक्छ इनर्जी, तैपनि चाहिँ सुक्खायाममा चाहिँ हाम्रो लोड सेडिङ भइ नै रहन्छ। पछिल्लो समय विभिन्न साना ठुला परियोजना गरी राष्ट्रिय प्रसारणमा 18 मेगावाट विद्युत थपिएको छ, तर थपिएका परियोजनाहरूबाट सुक्खायाममा केवल 4 मेगावाट मात्रै विद्युत आपूर्ति हुने गर्दछ। यो अभाव हटाउन बेला बेलामा थर्मल प्लान्टको अवधारणा ल्याइने गरेको छ, तर विद्युत प्राधिकरणका अधिकारीहरू लोड सेडिङको दीर्घकालीन समाधानका रूपमा थर्मल प्लान्टलाई अघि सार्नु मूर्खता हुने बताउँछन्। हाम्रो एक्सपिरियन्समा अहिले हामीले जुन चलाइरहेका छौँ, एउटा 10 मेगावाटको प्लान्ट चलाउनलाई पनि हामीलाई दिनमा 4 ट्याङ्कर चाहिँ हामीलाई चाहिन्छ। 10 मेगावाटको 12 घन्टादेखि 13 घन्टा चलाउनलाई 4 ट्याङ्कर चाहिँ तेलहरू खपत हुन्छ। त्यसकारण नेपाल जस्तो देशले त्यसलाई थ्याक्न सक्छ कि सक्दैन र अहिलेको हाम्रो सबै चिज हेर्दाखेरि हामीले चाहिँ उत्पादन गरेको चाहिँ इनर्जी हेऱ्यो भने त्यो धेरै कस्टली छ। त्यसकारण चाहिँ हामीले थ्याक्न सकिन्छ कि सकिँदैन भन्ने चिजलाई सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरणले आइतबारदेखि लागू हुने गरी लोड सेडिङ समय फेरि बढाएको छ। हाल सातामा 70 घण्टा हुँदै आएको लोड सेडिङ अब 5 घण्टा बढाएर 75 घण्टा पुर्याइएको छ। माग बढेको र मध्यम अर्स्याङ्दी जलविद्युत केन्द्र मर्मतका लागि पूर्ण रूपमा बन्द गर्नु परेकोले लोड सेडिङ बढाउनु परेको प्राधिकरणले जनाएको छ। विद्युत प्राधिकरणका अनुसार माघ 4 गते आइतबारदेखि सातामा 6 दिन 11 घण्टा र 1 दिन 9 घण्टा लोड सेडिङ हुने जनाएको छ।
सातामा 70 घण्टा लोडसेडिङ गर्दै आएको नेपाल विद्युत प्राधिकरणले आइतबारदेखि लोडसेडिङको अवधि बढाएर सातामा 75 घण्टा विद्युत आपूर्ति कटौती गर्ने तालिका सार्वजनिक गरेको छ। विद्युत उत्पादन र वितरणको मुख्य जिम्मेवारी लिएको प्राधिकरणले विद्युत उत्पादनको इतिहासमा 1 शताब्दी पुरा हुँदा समेत विद्युतमा सबै नागरिकमा पहुँच पुर्याउन सकेको छैन। 1/3 जनसङ्ख्या विद्युतको पहुँच बाहिर छन् भने विद्युतका सेवाग्राही पनि दैनिक 11 घण्टासम्म विद्युत कटौतीको समस्यामा पारिएका छन्। घरायसी सेवाग्राहीले खेप्ने समस्या त छँदैछ, औद्योगिक तथा व्यावसायिक क्षेत्रमा लोडसेडिङका कारण विकराल समस्या परिरहेको छ। उद्योग कल कारखानाले उत्पादन कटौती गरिरहेका छन् भने क्षमता अनुसार चल्न पाएका छैनन्। यसले सञ्चालन लागत बढाएको छ। मध्य मस्याङदी जलविद्युत गृहको मर्मतको कारण देखाउँदै प्राधिकरणले साबिकको लोडसेडिङको अवधि बढाएर सातामा 75 घण्टा पुर्याएको हो। 70 मेगावाटको मध्य मस्याङदी विद्युत गृह मर्मतलाई कारण बताएको प्राधिकरणले विद्युत आपूर्ति प्रणालीलाई भने व्यवस्थित गर्न सकेको छैन। गत साउनमा सिन्धुपाल्चोकमा गएको पहिरोले राष्ट्रिय प्रसारण लाइन विच्छेद गरिदिँदा त्यत्तिकै खेर गइरहेको 45 मेगावाट विद्युत अझै जोडिन सकेको छैन। उसै त चिसो मौसममा विद्युतको माग बढिरहेको बेला एकातिर उत्पादित विद्युत प्रसारण लाइनमा जोडिन नसक्नु र अर्कातिर सुचारू रहेका विद्युत गृह पनि यही समयमा मर्मत थालिनुले सेवाग्राहीमा लोडसेडिङको समस्या थपिएको छ। यसो हुनुमा विद्युत उत्पादनदेखि व्यापारसम्मको सम्पूर्ण जिम्मेवारी लिएको प्राधिकरणको कार्य सम्पादन मूल रूपमा दोषी रहेको जानकारहरू बताउँछन्। विद्युतको माग वार्षिक 10% बढ्दा उत्पादन मुस्किलले मागको 1% मात्रै छ। जलविद्युत क्षेत्रमा भएको चरम राजनीतिक हस्तक्षेपका कारण स्वदेशी तथा विदेशी लगानी अपेक्षा अनुसार थपिन र सुरु भएका आयोजना समयमै सम्पन्न हुन सकिरहेका छैनन्। प्राविधिक रूपले 41,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने सम्भाव्यता रहेको बताइए पनि अहिले मुलुकमा 720 मेगावाटको हाराहारीमा मात्र जलविद्युत उत्पादन भइरहेको छ। त्यो पनि सुखायाममा विद्युत उत्पादन आधा घटेको छ। हाल साँझको समयमा 1200 मेगावाट विद्युतको माग रहेको प्राधिकरण बताउँछ। दैनिक आधा जसो समय विद्युत कटौती गर्दा समेत प्राधिकरणले सेवाग्राहीले मासिक तिर्नुपर्ने न्यूनतम महसुलमा भने कहिले परिवर्तन गर्न सकेको छैन। विद्युत सेवा चाहेको बेला उपयोग गर्न नपाएका सेवाग्राही न्यूनतम शुल्क भने साबिकै बुझाउन बाध्य छन्। र अहिले मान्य मन्त्रीज्यू नवनियुक्त मान्य मन्त्रीज्यू आइसकेपछि चाहिँ यसले एउटा अभियानको रूप लिएकै हो। तपाईँलाई थाहा छ हामी जुन समाजमा बसेका छौँ, जुन संस्कृतिमा हामी काम गरेका छौँ, त्यहाँ राजनीतिक नेतृत्वबाट समर्थन भयो भने यसको कार्यान्वयन पक्ष सहज चाहिँ पक्कै हुन्छ। अहिले बाँकी रहेको रकम हेर्ने हो भने सबैभन्दा बढी सडक बत्तीको रकम बाँकी रहेको छ। हामीले बक्यौता उठाउनका निम्ति संवेदनशीलतालाई हेरेर अरू विभिन्न पक्षलाई हेरेर लाइन काट्ने हाम्रो अन्तिम विकल्प हो। मध्य क्षेत्रमा, पूर्वी क्षेत्र र पश्चिम क्षेत्रमा 1 देखि 2 घण्टासम्म लोडसेडिङ कायम गर्ने बढीमा र मध्य क्षेत्रमा 6 देखि 7 घण्टाको म्याक्सिमम लोडसेडिङ कायम गर्नका लागि हामी चाहिँ सबै योजना र हामी बनाएर कार्यान्वयन गरेका छौँ। हामीले बुढी गण्डकी, नलसिंहघाट जस्ता जलाशययुक्त आयोजनाहरू निर्माण सम्पन्न गरेर सुखायाममा आत्मनिर्भर हुँदैनौँ तबसम्म भारतबाटै विद्युत आयात गर्ने भरपर्दो विकल्प, मैले एक मात्र विकल्प भनिराखेको छैन, हामी वैकल्पिक ऊर्जाका स्रोतहरूमा पनि गइराखेका छौँ। करिब 90 मेगावाटको सोलर इन्स्टलेसन गर्ने प्रक्रिया पनि सुरु भएको छ, तर भरपर्दो विकल्प चाहिँ त्योभन्दा बढी देखिएको छैन। त्यसकारणले सरकारले अहिले सहयोगमा, मैले यहाँलाई अघि नै अनुरोध गरेँ, एडिबी वुड ब्याङ्कको सहयोगमा अहिले हामीले यो वितरण प्रणालीलाई सुधार गर्ने व्यापक कामहरू सुरु भएका छन्। ठेकेदारहरू नियुक्ति भएर काम सुरु भइसकेको अवस्था छ। काठमाडौँ उपत्यकाको यो जीर्ण रहेको जसले काठमाडौँको सौन्दर्य पनि बिगारेको छ, यो पुरानो पनि भइसकेको छ, यसलाई परिवर्तनै गरेर अहिले अन्डरग्राउन्ड सिस्टममा जाने काममा हामी गइराखेका छौँ। देशैभरिको एउटा मास्टर प्लान बनाउनलाई हामीले कन्सल्टेन्ट नियुक्ति भएर काम भइरहेको छ, तर विकासको काम हो, परिणाम देखाउन केही समय। अब अन्त्यमा भनिदिनुहोस्, त्यसो भए हामी अब लोड सेडिङ मुक्त देश वा ऊर्जा सङ्कटबाट हामी कहिले मुक्त हुन्छौँ? ऊर्जा सङ्कटबाट त अब हामी 2 वर्षभित्र मुक्त हुन्छौँ, तर प्रोभाइडेड कन्डिसन अहिले पनि मैले अनुरोध गरेँ। तर म तपाईँहरूलाई ढुक्कले के भन्न चाहन्छु भने मैले 1 वर्षभित्र लोड सेडिङ खत्तम गर्ने गरी अभियान चलाउँदैछु र 1 वर्षभित्र लोड सेडिङ हतियार लाग्दो खालको छैन, सामान्यतया हुन सक्दैन। म सामान्य अवस्थाले नै अगाडि बढ्ने पक्षमा पनि छैन। सामान्य अवस्थामा हुन सक्दैन, असामान्य अवस्थामै गर्ने। अब नेपालको जनजीवनको, हाम्रो ढाँचा, हाम्रो तरिकामा परिवर्तन आउँछ। हामी कतिपय ठाउँहरूमा सोलर सिस्टमलाई तत्काल जोड्दैछौँ।
अहिले बिजुलीका अनगोइङ प्रोजेक्टहरू जो छिटै तयार गर्न सकिन्छ त्यसलाई तीव्रताका साथ गर्छ। अब काठमाडौँमा फेरि ट्रली सुरु गरिन्छ। काठमाडौँमा सोलर बसहरू, आधुनिक बसहरू, ब्याट्रीका ट्याक्सीहरू हामी सुरु गर्छौँ र नेपाली जीवनको ढाँचा अलिकति परिवर्तन हुन्छ। अब ग्यासमा भन्दा बढी बिस्तारै हामी विद्युतको प्रयोगतिर बढी जान्छौँ। यसको हामी तयारी हो। नेपाल र नेपालीको आँखा खुल्दैन भने आँखा च्यातेर खोलिदिए हाम्रा साथीभाइ। अब नेपालमा लोड सेडिङको अन्त्य हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको योजना अनुसार यस्तो हुन लागेको हो। अहिले काठमाडौँलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त बनाउने र बिस्तारै काठमाडौँ बाहिर पनि सकेसम्म थोरै भन्दा थोरै लोड सेडिङ गर्ने योजनाका साथ काम भइरहेको घिसिङले जानकारी गराउनुभयो। वर्तमान सरकारको चाहना र ऊर्जा मन्त्री जनार्दन शर्माले जारी गरेको 37 बुँदे कार्यक्रमलाई फोकस गरेर काम भइरहेको बताएका उनले लोड सेडिङ मुक्त नेपाल बनाउन व्यवस्थापनलाई ध्यान दिनुपर्ने बताए। आउँदो हिउँदसम्म लोड सेडिङ कम गर्नको लागि अहिलेदेखि नै काम भइरहेको भन्दै घिसिङले भने लाइन सबस्टेसन ट्रान्समिसन अपग्रेड गर्ने काम भइरहेको छ। आपूर्तिमा पनि ध्यान दिएका छौँ। उनले अहिले काठमाडौँ उपत्यका बाहिर देशभर पनि बेलुका 1 घण्टादेखि 1.5 घण्टासम्म मात्र लोड सेडिङ हुने गरेको बताउँदै भने सकेसम्म छिटै लोड सेडिङ कम गर्ने प्रयासमा छौँ। साथै उनले कल कारखानाको माग कटौती गरी साँझ 5 बजेदेखि 8 बजेसम्म काटेको बताए। अहिले यो कार्यक्रमलाई सफल बनाउनको लागि 10,000 कर्मचारीले काम गरिरहेका छन् र छिटै नेपाललाई लोड सेडिङ मुक्त देश बनाउने आफ्नो दृढ अठोट रहेको उनको भनाइ थियो। कुन मन्त्रालयमा जाने भन्ने पनि छलफल थियो। मैले ऊर्जा भने, स्थानीय अथवा अरू कुनै मन्त्रालय, सञ्चार भन्ने पनि थियो। होइन, म ऊर्जामा जान्छु भन्ने मैले, किनभने त्यो लोड सेडिङ मेरो दिमागमा थियो देशको। होइन, त्यस्तो संस्था घाटामा कसरी हो भन्दाखेरि मैले त्यही सुने थिएँ। होइन, पैसा तिर्दैन भनेर तत्कालीन एमडीले भन्नुभयो। यदि बिक्यो भन्दाखेरि पहिलो कुरा त कमिटमेन्ट हो। ओके, यहाँको इच्छा शक्ति हो, यहाँको राजनीतिक रूपमै यहाँ तयार हो, कमिटमेन्ट हो। त्यसपछि गोल हो के गर्ने भन्ने, टार्गेट फिक्स गर्नु। मैले टार्गेट फिक्स गरेँ। मैले 1 नम्बर बुदामै लोड सेडिङ पहिलो वाक्यमै लोड सेडिङ भनेर सुरु गरेको छु। टार्गेट लिँदै जाँदाखेरि नेतृत्व परिवर्तन गर्नुपर्ने मलाई महसुस भयो र मैले नेतृत्व परिवर्तन गरेँ। गर्नै पर्ने के सुधार गर्नलाई जरुरी छ भन्ने मैले राजनीतिक रूपमा पनि नेताहरूलाई कन्भिन्स गरेँ है। छ यो उपलब्धि हासिल हुनुको एउटा टर्निङ पोइन्ट यहाँ मन्त्री हुनु, यहाँको इच्छा शक्ति प्लस यहाँले प्राधिकरणको नेतृत्व फेरिदिनु भयो। कुलमान घिसिङ जस्तो एउटा क्षमतावान मान्छेलाई यहाँले ल्याइदिनु भयो। यसलाई चाहिँ अलिकति कम्पेरिटिभली जाँच्दाखेरि चाहिँ यसको टर्निङ पोइन्ट यहाँ मन्त्री हुनु हो या कुलमान घिसिङ चाहिँ प्राधिकरणको एमडी हुनु? यसको मुख्य जसको कुरा गर्दाखेरि मुख्य जस प्रधानमन्त्रीलाई जान्छ। म प्रधानमन्त्रीको सम्मान्य प्रधानमन्त्रीको क्याबिनेटको सदस्य हुँ। उहाँको निर्देशनमा मैले काम गरिराखेको छु। होइन, उहाँले मलाई ऊर्जा मन्त्रालय जिम्मा दिनुभएको छ। किन दिनुभयो होला भन्दा यसले गएपछि त्यहाँ केही सुधार गर्छ भन्ने उहाँलाई विश्वास भएर दिनुभयो। अब प्रधानमन्त्रीको निर्देशनलाई लागू गर्नको लागि मैले मन्त्रालयको नेतृत्व गर्न पाएँ। मैले त्यही मेरो टिमसँग मिल्ने खालको सचिवलाई पनि मैले ल्याएँ। होइन, सचिव मुख्य मेरो दाहिने हात हो। होइन भने प्राधिकरणको कुरा मेरो देब्रे हात हो। होइन, ल्याएर यो टिमको कोअर्डिनेसन मिलाउन सक्दाखेरि, टिम स्पिरिट मिलाउन सक्दाखेरि र त्यो मूल टिमसँग अरू सबैको स्पिरिटलाई मिलाउन सक्दाखेरि यो सम्भव भएको हो। त्यस कारणले कुलमानजी आफै पनि एउटा एक क्षेत्रको विज्ञ पनि होइन, उहाँलाई दुईवटा कुरा नभएको भए कसैले सक्दैन थियो। म एउटा कुरा भनिदिउँ, कुलमान हुँदा पनि यदि प्रभाकर यहाँ थिएन भने यो कुरा सम्भव हुन्न थियो। किन भने कुलमानजीलाई त्यो गर्न प्रेरित नगरिदिँदा, त्यो गर्नेतिर उत्साहित नगरिदिँदा र अर्कोतिर डाइभर्ट गर्दाखेरि कुलमानजीले गर्न पाउनुहुन्छ। किनभने मन्त्रालयले उहाँहरूलाई काम गर्न दिएन भने त गर्न सक्नुहुन्न, हुँदैन नि त। त्यस कारणले त्यो कुरा अब वातावरण बनाइदिने हो। मन्त्रीको काम वातावरण बनाइदिने हो। श्रेय त स्वतः कुलमानजीको छ, प्राधिकरणको छ, सचिवको छ। मलाई श्रेय चाहिँदैन। जब मेरो मन्त्रालय राम्रो काम गर्छ त्यो मलाई व्यक्तिगत रूपमा श्रेय चाहिँदैन। त्यसो भएको हुनाले
यो अभियानमा पनि साथ दिन र सामाजिक सञ्जालबाट ठुलो प्रेरणा दिने, मद्दत दिने, समर्थन गर्ने सबै जति साथीहरू हुनुहुन्छ, यद्यपि म त्यति धेरै त्यसमा जोडिराखेका छैन यही व्यस्तताले गर्दाखेरि, उहाँहरू सबैलाई धन्यवाद दिँदै उपभोक्ताको सहयोग अरू व्यवसायिकको सहयोग र तपाईँहरू सामाजिक सञ्जालमा विभिन्न ढङ्गले प्रेरित गर्ने र यसलाई अगाडि बढाउन मद्दत गर्ने सबै साथीहरूलाई म यो कार्यक्रम मार्फत विशेष धन्यवाद दिन चाहन्छु। भारतले नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्न प्रस्ताव गरेको एलइडी चिमको मूल्य उसको आफ्नै राज्य सरकार र छिमेकी श्रीलङ्कालाई बेच्न लागे बराबर रहेको उल्लेख गर्दै यसमा एक पैसा पनि भ्रष्टाचार नभएको कार्यकारी निर्देशक कुलमान घिसिङले प्रश्न पार्नु भएको छ। भारतसँग नेपालले खरिद गर्न लागेको एलइडी बल्बमा ठूलो कमिसनको खेल भएका समाचारहरू बाहिर आएपछि यस विषयले चर्चा पाएको छ। प्राधिकरणले खरिद गर्न लागेको एलइडी चिमको मूल्यलाई केही व्यापारीहरूले विवादास्पद बनाउन प्रयास गरिरहेका बेला प्राधिकरणले मंगलबार पत्रकार सम्मेलन गरी यस्तो प्रमाण सार्वजनिक गरेको छ। विद्युत प्राधिकरणले भारतको सरकारी कम्पनी EESLबाट खरिद गर्न लागेको एलइडी चिमको मूल्य प्रचलित बजार भाव भन्दा बढी नरहेको ती प्रमाणमा देखिएको छ। भारतको लामो समयदेखि घाटामा चल्दै आएको विद्युत प्राधिकरण गत वर्ष यता भने नाफामा गएको छ। 1,50 करोड बराबर घाटा हुने अनुमान गरिएको थियो भने गत भदौमा सम्पन्न प्राधिकरणको वार्षिक उत्सवमा 97 करोड 89 लाख घाटा देखाइएको थियो। तर प्राधिकरणको अन्तिम लेखा परीक्षणका क्रममा आश्चर्यजनक नतिजा देखिएको छ। दोस्रो आर्थिक पुनर्संरचना 2073-74 पछि समायोजन गरिएका आधारमा विवरण तयार भएको र वित्तीय विवरण बारे अन्तिम प्रतिवेदन बाँकी रहेकोले केही संशोधन हुन सक्ने प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2057-58 देखि निरन्तर घाटामा रहेको नेपाल विद्युत प्राधिकरण आर्थिक वर्ष 2073-74 मा भने नाफा कमाउन सफल भएको छ। आर्थिक वर्ष 2067-68 मा 27 अर्ब घाटा अवलेखन गरेपछि 28 अर्ब घाटा नागिसकेको प्राधिकरण अघिल्लो वर्ष 1,51 करोड बराबरको नाफा कमाउन सफल भएको हो। गत वर्ष 1,50 करोड बराबर घाटा हुने अनुमान गरिएको थियो भने गत भदौमा सम्पन्न प्राधिकरणको वार्षिक उत्सवमा 97 करोड 89 लाख घाटा देखाइएको थियो। तर प्राधिकरणको अन्तिम लेखा परीक्षणका क्रममा आश्चर्यजनक नतिजा देखिएको छ। दोस्रो आर्थिक पुनर्संरचना 2073-74 पछि समायोजन गरिएका आधारमा विवरण तयार भएको र वित्तीय विवरण बारे अन्तिम प्रतिवेदन बाँकी रहेकोले केही संशोधन हुन सक्ने प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2073-74 मा प्राधिकरण 1,51 करोड रुपैयाँ नाफामा गएको प्राधिकरणले जनाएको छ। विद्युत खपतमा वृद्धि, चुहावटमा नियन्त्रण, प्रसारण संरचनामा सुधार तथा राष्ट्रिय ग्रिडमा आन्तरिक उत्पादनको बढोत्तरीसँगै प्रशासनिक र वित्तीय सुधारका कारण नेपाल विद्युत प्राधिकरण आर्थिक वर्ष 2073-74 देखि नाफामा गएको छ। क्रमिक रूपमा प्रणाली विस्तार हुँदै जानुले विद्युत खपत बढ्नु, आन्तरिक उत्पादन बढी ग्रिडमा विद्युत थपिनु, अपुग भएकोमा आयात गरी बिक्री गर्नु तथा चुहावट नियन्त्रण जस्ता कार्यले मुनाफा बढेको प्राधिकरणले बताएको छ। गत आर्थिक वर्षमा 5.13% विद्युत चुहावटमा कमी आएको प्राधिकरणको तथ्याङ्क छ। आर्थिक वर्ष 2074-75 मा 20.75% रहेको विद्युत चुहावट गत आर्थिक वर्षमा घटेर 15.32% पुगेको छ। आर्थिक वर्ष 2072-73 मा करिब 9 अर्ब घाटामा रहेको प्राधिकरण कुलमान घिसिङ कार्यकारी निर्देशकमा नियुक्त भएपछि 3 वर्षदेखि निरन्तर खुद नाफामा छ। 2073 मा प्राधिकरणलाई 1,50 करोड र दोस्रो वर्ष 2,90 करोड खुद नाफामा प्राधिकरणमा भएको थियो। आर्थिक वर्ष 2075-76 मा खुद नाफा 7,20 करोड भएको छ भने 74-75 को तुलनामा 2,90 करोडको तुलनामा 149% बढिरहेको छ। आर्थिक वर्ष 2075-76 मा नेपाल विद्युत प्राधिकरणको खुद नाफा 7,20 करोड हुन आएको छ। जुन आर्थिक वर्ष 74-75 को खुद मुनाफा रु 2,90 करोडको तुलनामा 149% बढी हो। आर्थिक वर्ष 75-76 मा विद्युत चुहावट 15.23% कायम भएको छ। 15.32% कायम भएको छ।
जुन गत आर्थिक वर्षको 20.45% भन्दा 5.13%ले कमी हो। यो सँगै समग्र प्रणाली विस्तारका कारण गत आर्थिक वर्षमा विद्युत उपभोग गर्नेको संख्या 45 लाख थप भएको छ। यो संख्यासँगै देशमा राष्ट्रिय प्रणालीको विद्युत 78% जनसंख्यामा पुगेको दावी प्राधिकरणको छ। त्यसैगरी गत आर्थिक वर्षमा प्राधिकरणले कुल 761 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण गर्ने लक्ष्य लिएको प्राधिकरणले लक्ष्यभन्दा 4 सर्किट किलोमिटर मात्रै कम अर्थात् 757 सर्किट किलोमिटर निर्माण गरेको छ। त्यसमध्ये पनि 606 सर्किट किलोमिटर सञ्चालनमै आइसकेको छ। आर्थिक वर्ष 2072-73 मा कुल चुहावट 25.78 रहेकोमा 3 वर्षभित्र 10.46% ले कमी आएको छ। आर्थिक वर्ष 2072-73 मा कुल चुहावट 25.78% रहेकोमा 3 वर्षभित्र 10.46% ले कमी आएको छ। विगत वर्षहरूको ब्याज समेत 13 अर्ब 16 करोड र रोयल्टी बापत 1 अर्ब 44 करोड गरी जम्मा 15 अर्ब 59 करोड जम्मा गरिएको छ। वितरण लाइनतर्फ 33 केभी र त्यसभन्दा मुनि गरी करिब 9722 सर्किट किलोमिटर लाइन निर्माण भई सञ्चालनमा आइसकेको छ। यही अवधिमा थप 40 सब स्टेशन निर्माणबाट 920 MVA क्षमता बढाइएको तथा 6581 वटा ट्रान्सफर्मर थप गरी वितरणतर्फ 660 MVA क्षमता बढाएको प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 23 अर्ब 3 करोड बराबरको विद्युत भारतबाट आयात गरेको र निजी क्षेत्र र भारतबाट आयात गरी प्राधिकरणले विद्युत खरिद गर्न 37 अर्ब 16 करोड खर्चिएको पनि जनाएको छ। नेपाल विद्युत प्राधिकरणले लकडाउनको समयमा पनि विद्युतीय तार भूमिगत परियोजनाको कामलाई धमाधम अगाडि बढाएको छ। लकडाउनमा खाली भएको सडकमा काम गर्न सहज भएकाले विद्युतीय तार भूमिगत गर्ने काम भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। चाबीले एरिया चाहिँ त्यसले पिच गर्न लाग्छ हैन, पिच गरेपछि फेरि हामीलाई यो बिगार्न अप्ठ्यारो पर्छ। त्यही भएर पहिला हामी सबै यो सिध्याउँछौँ। यो अब 1 महिनाभित्र हामी सक्छौँ। प्राधिकरणको महत्वाकांक्षी परियोजनाको प्रधानमन्त्री केपी शर्मा ओलीले गएको फागुन 5 गते शुभारम्भ गरेका थिए। म ठेकेदार कम्पनीलाई भन्न चाहन्छु, नेपालमा एउटा विलम्बको प्रवृत्ति छ, त्यो नहोस्। निर्धारित समयभित्र ठेकाका काम सुरु होस्। नमुना परियोजनाका रूपमा अगाडि बढाइएको उपत्यकाको अन्डरग्राउन्ड केबलिङको काम पहिलो चरणमा रत्नपार्क, न्यू रोड, असन, ठमेल, लाजिमपाट, महाराजगञ्ज, बानेश्वर एयरपोर्ट, चाबहिल र बौद्धसम्म गरिँदैछ। यतिखेर हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ मुकेश राज काफले। नमस्कार। तपाईलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार सर। नेपाल विद्युत प्राधिकरण कसले बनायो? कुलमान घिसिङले बनायो। तपाईले पत्ता भुङ्ग पार्नु भएको थियो नि हैन? आफ्नो कार्यकालमा केही नगरेको मान्छे हो नि तपाई। अब त्यो चमत्कार होइन? चमत्कार होइन त्यो। त्यो एउटा चाहिँ सप्लाई डिमान्डको एउटा ब्यालेन्सको कन्डिसन मात्रै हो। हेर्नुहोस्, तपाईले बिजुली कहाँबाट आयो, बिजुली ल्याउन कति कुरा चाहिन्छ, त्यसका लागि प्रसारण लाइनहरू कसरी बने, भारतबाट बिजुली आयात गर्न कसरी सम्भव भयो, यी पावर हाउसहरू कसले बनायो, कसरी बनायो, तपाईँ अध्ययन गर्नुहोस् न। हैन, मैले सबै अध्ययन गरेको छु। तपाईले सबै कुरा गरेर जनतालाई भ्रम पार्ने काम नगर्नुहोस्। उहाँ लोड सेडिङ अन्त्य हुने बेलामा उहाँ कार्यकारी निर्देशक भएर आउनुभयो, यसको प्रमाण तपाईले दिनै पर्दैन नि। यो तथ्य हो। तर त्यो सत्य हो नि त। तपाईँ त बुझेको मान्छे, इन्जिनियर मान्छे। लोड सेडिङ अन्त्य हुने बेलामा उहाँ कार्यकारी निर्देशक भएर आउनुभयो। पूर्वाधारको व्यवस्थापन तपाईसँग कुनै ग्यारेन्टी गर्दैन। यो देशमा सुन्नुहोस्, यो देशमा कानुन सर्वोच्च होला नि त, कानुनै ठुलो होला नि। हामीले निर्माण गरेको, हामीले ल्याएको लोकतन्त्रको परिभाषा के हो तपाईँ भन्नुहोस् न। लोकतन्त्र परिभाषा मलाई कानुन लाग्ने, तपाईँलाई छुट हुने होइन। लोकतन्त्रको परिभाषा तपाईँले विचार राख्ने कुरा मात्रै, अराजकता होइन नि। अराजक तन्त्र
दर्शकबिन नमस्कार, म विनोद गौतम। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ भाइरल पर्दा मिडिया युट्युब च्यानल। विद्युत प्राधिकरणको नेतृत्वबाट कुलमान घिसिङलाई हटाएरै छाड्ने भए। यस विषयमा हामी केही जानकारी दिन गइरहेको छौं। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरुले हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई नि प्रेस गरिदिनु होला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल यही भदौ 29 गते सकिँदैछ। 2073 साल भदौ 29 गते कार्यकारी निर्देशक भएर नेपाललाई लोडसेडिङ मुक्त बनाउन मुख्य भूमिका खेलेका घिसिङको 4 वर्षीय कार्यकाल सकिन लागेसँगै नेपाल प्राधिकरणमा नयाँ नेतृत्वका लागि दौडधुप सुरु भएको छ। प्राधिकरणका वर्तमान र पूर्व अधिकारीहरूसँगै अन्य सरकारी अधिकारीहरू पनि घिसिङले छाड्न लागेको खुसीको दौडमा छन्। कतिपय दावेदारहरूले प्रधानमन्त्री निकटका नेताहरूसँग भेटघाट बढाएका छन्। सरकारले पुनः जिम्मेवारी दिए थप एक कार्यकाल प्राधिकरणको नेतृत्व गर्न घिसिङ आफै पनि इच्छुक छन्। लोडसेडिङ हटाएपछि प्राधिकरण सामु आएका ठूला चुनौतीहरूको विश्लेषण गरेर सरकारले जिम्मेवारी दिए आफू कार्यकाल दोहोऱ्याउन तयार रहेको घिसिङले बताउँदै आएका छन्। यद्यपि प्राधिकरणमा भित्रिने जोडमा लागेका उम्मेदवारहरू हेर्दा घिसिङको दोहोरिने सम्भावना न्यून रहेको पछिल्लो चलखेलका जानकारहरू बताउँछन्। हुन पनि विद्युत प्राधिकरणको नेतृत्वमा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली नै लागि परेको चर्चा अझै सेलाइसकेको भने छैन। हुन त यसबारे समाचारहरू आएपछि उनले आफू नेतृत्वको दौडमा नरहेको भन्दै सामाजिक सञ्जाल मार्फत खण्डन गरेका थिए। उनी लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ पदको लागि आवेदन दिएर अन्तर्वार्ताको लागि छानिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा अनुसार पछि हटेका थिए। लगानी बोर्डमा सुशील भट्ट र विद्युत प्राधिकरणमा गेवालीलाई नियुक्त गर्ने गरी मिलाइएको चर्चा थियो। सामाजिक सञ्जालमा भने गेवालीले त्यसलाई नकारेका छन्। विद्युत प्राधिकरणमा नियुक्तका लागि उनको इच्छा भने नहटेको स्रोत बताउँछन्। प्राधिकरणको नेतृत्वमा आउन चाहेका अर्का पात्र हुन् विद्युत विकास विभागका महानिर्देशक नवीन सिंह। लामो समयदेखि विद्युत विकास विभागमा रहेका उनलाई प्राधिकरण मात्र होइन ऊर्जा मन्त्रालयका कर्मचारीहरूले पनि खासै रुचाउँदैनन्। विभिन्न जलविद्युत आयोजनाको लाइसेन्स वितरणमा चलखेलको आरोप परेका सिंहले प्राधिकरणको नेतृत्व पाउने सम्भावना निकै कम रहेको मानिन्छ। कमजोर कार्य सम्पादनका कारण हटाइएका सिंहपछि यही तरिका लगाएर विद्युत विकास विभाग फर्कन सकेका थिए। अहिले उनी विद्युत प्राधिकरणको नेतृत्वका लागि नेताहरू रिजाउन लागि परेको स्रोत बताउँछन्। यस बाहेक प्राधिकरणका पूर्व कार्यकारी तथा उप कार्यकारी निर्देशकहरू पनि प्राधिकरण फर्कन इच्छुक छन्। उनीहरूले दलका नेताहरूसँगको भेटघाट बढाएका छन्। यो दौडमा सबभन्दा बढी पूर्व कार्यकारी निर्देशक मुकेश काफले कसेर लागि परेको मन्त्रालय स्रोत बताउँछन्। स्रोतका अनुसार उनी पाएसम्म आफै नपाए आफ्ना विश्वासिलो पूर्व उप कार्यकारी निर्देशक शेर सिंह भाटलाई ल्याउन लागि परेका छन्। यद्यपि भाट भने आफू यो दलमा नरहेको सार्वजनिक रूपमा स्पष्ट पारिसकेका छन्। प्राधिकरणकै केही बहालवाला अधिकारीहरू पनि कार्यकारी निर्देशकका रूपमा काम गर्न इच्छुक छन्। कुलमान घिसिङले दोहोरिने इच्छा देखाएपछि उनको टिममा काम गरेका बहालवाला उप कार्यकारी निर्देशकहरूलाई खुल्ला पहल गर्न अप्ठ्यारो परेको छ। प्राधिकरणका उप कार्यकारी निर्देशक हितेन्द्र देव साके पनि कार्यकारी निर्देशक बन्ने दौडमा छन्। प्राधिकरणका एक पूर्व उप कार्यकारी निर्देशक घिसिङको इच्छा थाहा पाएपछि उनलाई समर्थन गर्दै आफूले दावेदारी नराखेको निर्णय लिएको बताउँछन्। कुलमान सबै कुरा यसले सरकारकै अधीनमा बसेर काम गर्नुपर्छ भनेपछि हामीले यहाँको एकजना कार्यकारी निर्देशकले मात्रै यो काम गर्यो यसको क्रेडिट लियो भन्ने कुरा त्यो गलत हो। मैले तपाईँहरूको कुनै पनि ठाउँमा कुनै पनि चाहिँ कार्यक्रममा मैले बोल्ने गर्दाखेरि जहिले पनि यो सामूहिक प्रयासबाट सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन निर्देशन मार्गनिर्देशनदेखि लिएर माननीय मन्त्रीज्यू सचिवज्यू हाम्रा बोर्डका सदस्यहरू छन्, हामी यहाँ उच्च पदस्थ उप कार्यकारी निर्देशकज्यू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूको र पब्लिकको पनि यो जुन किसिमले सपोर्ट छ
त्यो सामूहिक प्रयासले हामीले सफल गरेका छौँ। म एक्लैले मैले काहीँ पनि एक शब्द बोलेको पनि छैन, त्यो सत्य पनि होइन। सबैको प्रयासले मात्रै यो सम्भव। मैले यो गर्नुपर्छ। Vamos!